नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं मुख्य समाचारबाट। मङ्सिरमा महाधिवेशन गर्ने बारे ओलीसँग कुनै समझदारी नगरेको दाहालको प्रष्टीकरणपछि नेकपाको विवाद नयाँ मोडमा। अध्यक्ष द्वयबीच 2.5 घण्टाको वार्ता पनि निष्कर्षविहीन, अन्यल यथावत। सोमबारदेखि अत्यधिक वर्षा हुने पूर्वानुमान, जनधनको ठूलो क्षति हुन सक्ने चेतावनी। 1 महिनामै पहिरोले लियो 100 भन्दा बढीको ज्यान। शेयर बजारमा मौद्रिक नीतिको सकारात्मक प्रभाव, नेप्से 6% बढ्यो। 5.5 अर्बको साधारण शेयर बजारमा आउने तर्खर। आज 156 कोरोना संक्रमित थपिए। अबदेखि विदेशबाट आउने सबैको परीक्षण गर्ने निर्णय। र भारतमा कोरोना महामारी समुदायमा फैलिसकेको त्यहाँको मेडिकल एसोसिएसनको भनाई। विश्वभर एकै दिन देखिए 2,60,000 संक्रमित। सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली र राष्ट्रपतिसँगको छलफललाई लिएर वरिष्ठ नेता माधव नेपाल समूहले असन्तुष्टि जनाएपछि प्रष्टीकरण दिनुपरेको छ। जारी चर्को विवाद र अन्यलकै बीच आज बसेको 2 अध्यक्षबीचको बैठक पनि बिना निष्कर्ष टुङ्गिएको छ। ओलीले हिजो बसेको सचिवालय बैठकमा पार्टीको महाधिवेशन मङ्सिरमा गर्न राखेको प्रस्तावमा दाहाल मौन बसेपछि वरिष्ठ नेताद्वय नेपाल र खनाल तथा नेपाल निकट स्थायी समिति सदस्यहरू आज बिहान दाहाल निवास पुगेका थिए। त्यहाँ उनीहरूले सचिवालय बैठक अघि ओलीसँग के विषयमा समझदारी भएको हो र सचिवालय बैठकपछि राष्ट्रपति निवास किन गएको भनेर प्रश्न गरे। जवाफमा दाहालले ओलीसँग मङ्सिरमा महाधिवेशन गर्नेबारे कुनै समझदारी नगरेको प्रष्टीकरण दिए। ओलीले मङ्सिरमा महाधिवेशन गरी अध्यक्ष बन्न आग्रह गरेको र बदलामा अबको 2.5 वर्ष आफू नै प्रधानमन्त्री रहने जानकारी दाहालले गराए। भएको भनेर महाधिवेशनको सम्बन्धमा जुन प्रसङ्ग हामीले सुन्यौं त्यो के हो भन्ने हामीले सोधेका थियौं। उहाँले त्यसमा कुनै पनि सहमति भएको छैन। उहाँले त्यस्तो सहमति दिएको पनि छैन। त्यो प्रधानमन्त्रीको तर्फबाट त्यस्तो प्रस्ताव आएको हो। त्यो प्रस्ताव आएपछि यो प्रस्तावको सम्बन्धमा समग्रमा प्याकेजमा यसको स्वरूप कस्तो हुन्छ साथीहरूसँग बिचमा कुरा गरौँ। त्यस्तो प्रस्तावमा के छ त्यो हेरौँ मात्रै मैले भनेको हो। अनि त्यो निर्णय भएको वा त्यही अनुसार अगाडि जाने भनेको होइन भन्नुभयो। दाहालले सचिवालय बैठक लगतै पार्टी महासचिव विष्णु पौडेलले अध्यक्ष द्वयलाई राष्ट्रपतिले भेटका लागि बोलाएको खबर गरेपछि आफू गएको जवाफ दिए। उनले राष्ट्रपतिले पार्टीभित्र जारी विवादबारे जिज्ञासा राखेको र आफूहरू मिलेर जान तयार रहेको बताए बाहेक अन्य ठोस छलफल नभएको समेत राष्ट्रपति पार्टी विशेषको पद हुँदै उहाँ नेपालको संविधान बमोजिम एउटा राष्ट्रको स्वाभिमान एकता को प्रतीकको रूपमा रहनुहुन्छ। त्यसकारण नेपाल कम्युनिस्ट पार्टीको राजनीति कता जान्छ, कसरी अगाडि बढाउने भन्ने यो राष्ट्रपतिको छलफलको विषय नै होइन पहिलो कुरा। दोस्रो, यस सम्बन्धमा उहाँले आफू त्यहाँ गएको तर त्यो कुनै पूर्व निर्धारित कार्यक्रम पनि नभएको र आफूले त्यसबारे कुनै जानकारी पनि नभएको। अब राष्ट्रपति समक्ष हामीहरू यहाँ छौँ, तपाईँको पनि हामी प्रतीक्षा गरिरहेछौँ भनेपछि आफू गएको र त्यहाँ यस सम्बन्धमा कुनै गम्भीर कुरा केही पनि नभएको भनेर उहाँले जानकारी गराउनुभयो। मङ्सिरमा महाधिवेशन गर्ने प्रस्तावको वरिष्ठ नेता नेपाल र खनाल तथा प्रवक्ता श्रेष्ठले हिजो सचिवालय बैठकमै विरोध गरेका थिए। उनीहरूले मङ्सिरमा महाधिवेशन गर्न सम्भव नरहेको भन्दै पार्टीभित्र देखिएको सङ्कटबाट ध्यान मोड्नका लागि प्रस्ताव ल्याइएको भन्दै असन्तुष्टि जनाएका थिए। दाहाल निवासको बैठकमा उपाध्यक्ष वामदेव गौतम र सचिवालय सदस्य रामबहादुर थापा भने सहभागी थिएनन्। दाहाल, नेपाल, खनाल र गौतमले असार 17 गतेको स्थायी समिति बैठकमा पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट ओलीले राजीनामा दिनुपर्ने माग गरेका थिए। त्यसपछि नेकपामा शक्ति सङ्घर्ष उत्कर्षमा पुगेको थियो, जसका कारण 18 गतेपछि स्थायी समिति बैठक बस्न सकेको छैन। आज दिउँसो 3 बजेका लागि बोलाएको बैठक 6 गतेसम्मका लागि स्थगित गरिएको छ। नेपाल निकट नेतासँग छलफलपछि दाहालले आजै प्रधानमन्त्री निवास बालुवाटार पुगेर ओलीसँग भेटवार्ता गरेका छन्, तर त्यहाँ पनि कुनै सहमति भएन। यस विषयमा थप जानकारी दिन हाम्रा संवाददाता दशरथ राई यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दशरथजी, नेकपा अध्यक्ष पुष्पकमल दाहालले प्रष्टीकरण दिनुपर्ने अवस्था किन आयो?
श्रद्धाजी, हिजो मात्र शनिबार मात्र सचिवालय बैठक बालुवाटारमा बसेको थियो। सत्तारूढ दल नेकपाको सचिवालय बैठकमा प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ अर्ली महाधिवेशन नेकपाको केन्द्रीय कमिटीले आउँदो चैतमा महाधिवेशन तोकेको थियो। त्यो महाधिवेशनभन्दा अगाडि नै मङ्सिरमा महाधिवेशन गर्ने र नेतृत्वमा प्रचण्डलाई प्रस्ताव गरेपछि चाहिँ दाहाल समर्थित वरिष्ठ नेता नेपाल समूहका नेताहरू चाहिँ सशङ्कित बनेको थियो। त्यो सशङ्कित बनेपछिको अवस्थामा चाहिँ हिजो दाहाल र ओलीबीच चाहिँ सचिवालय बैठक अगाडि के सहमति भयो र त्यसपछि सचिवालय बैठक लगत्तै राष्ट्रपति कहाँ गएर चाहिँ दुई नेताले के सहमति गर्यो भन्ने संशय चाहिँ नेता नेपाल समूहका लागि परेको थियो। त्यो निवारण गर्नका लागि नेता नेपालले आफू समूहका प्राय सबै नेताहरूलाई चाहिँ आज बिहान खुमलटारमा लगेर चाहिँ त्यो दाहालले चाहिँ हिजो भेटेको कुरा, हिजो ओलीसँग गरेका कुरा र राष्ट्रपतिसँग गरेका कुरा चाहिँ प्रष्टीकरण मागेका थिए। त्यो भेटमा चाहिँ दाहालले चाहिँ हिजो प्रधानमन्त्री ओलीले चाहिँ आफूलाई चाहिँ मङ्सिरको महिनामा चाहिँ महाधिवेशन गर्ने, त्यो महाधिवेशनबाट तपाईँ एकल अध्यक्ष बन्ने र यो 5 वर्षको यो प्रधानमन्त्रीको कार्यकाल चाहिँ मलाई तपाईँले सघाउनु भनेर चाहिँ त्यसमा चाहिँ मलाई चाहिँ सहमतिको लागि चाहिँ प्रस्ताव अगाडि सारेको। तर त्यो प्रस्तावमा अहिलेसम्म मैले कुनै लिखित र मौखिक सहमतिमा मैले सहमति नजनाएको अवस्था चाहिँ रहेको भनेर चाहिँ नेपाल पक्षलाई चाहिँ दाहालले आज चाहिँ खुमलटारमा भएको भेटमा चाहिँ जानकारी गराएको थियो। त्यो सँगसँगै राष्ट्रपतिसँग भएको भेटमा पनि राष्ट्रपतिसँगले चाहिँ यो पछिल्लो सत्तारूढ दल नेकपा भित्रको राजनीतिक विषयमा चाहिँ चासो राखेको र आफूहरू मिलेरै जान तयार भएको भन्ने बाहेकका अरू कुनै विषयमा चाहिँ ठोस कुराकानी नभएको र सहमति पनि नभएको। तर ती दुई छुट्टा हिजोको बैठकमा चाहिँ अध्यक्ष ओलीले चाहिँ सहमति भए जस्तै प्रचार गरेको भनेर चाहिँ आजको भेटमा चाहिँ आज साँझ 4 बजेदेखि 7 बजीसम्म दुई अध्यक्ष बीच भएको भेटमा चाहिँ असन्तुष्टि दाहालले चाहिँ राखेको जनाएको छ। श्रद्धाजी, जस्तो दशरथजी तपाईँले यो जानकारी गराइरहँदा दाहालले आफ्नो निवासमा उपस्थित नेताहरूलाई के भनेर आश्वस्त पारे र त्यहाँ उपस्थित नेताहरूको भनाइ चाहिँ के छ, यहाँले कुरा गर्न पाउनु भएको छ? दाहाल निवासमा आज नेता नेपाल समूहका स्थायी समितिका अधिकांश नेताहरू चाहिँ सहभागी बैठकमा चाहिँ दाहाल निकटका स्थायी समिति सदस्यहरूको पनि जमघट भएको थियो। त्यो जमघटमा चाहिँ विशेष गरी दाहाल र ओलीबीच हिजो सचिवालय बैठकभन्दा अगाडि के सहमति भयो र राष्ट्रपति कहाँ बेलुका साँझ भएको भेटवार्तामा चाहिँ आफूहरूलाई चाहिँ माइनस गरेर आफूहरूलाई चाहिँ बाइपास गरेर अध्यक्ष ओलीले केही सहमति गर्यो कि भन्ने आशंकाका चाहिँ विषयमा चाहिँ प्रश्नहरू उठाएका थिए। त्यो भेलामा चाहिँ दाहालले विशेष गरी चाहिँ माधव नेपाल समूहलाई चाहिँ के आश्वस्त बनाएका छन् भने हिजो जुन विषयमा चाहिँ अध्यक्ष द्वयबीच म र ओली बीच चाहिँ छलफल भएको थियो, त्यो विषयमा ओलीले चाहिँ अर्ली महाधिवेशनको प्रस्ताव ल्याएको र राष्ट्रपति कहाँ चाहिँ उहाँ निकटकै नेताहरूले चाहिँ राष्ट्रपतिले चाहिँ दुई अध्यक्षलाई भेट्न खोजेको भनेर खबर आएर चाहिँ राष्ट्रपति कहाँ गएको र त्यो विषयमा चाहिँ कुनै पनि सहमति नगरेको र सहमति जे गर्नुपर्ने छ त्यो स्थायी कमिटीबाट हुँदै केन्द्रीय कमिटीबाट मात्रै आफू अगाडि बढ्न सक्ने भनेर चाहिँ हिजोको विषयमा चाहिँ प्रष्टीकरण दिएको थियो। जुन हिजोको विषयलाई लिएर चाहिँ नेता नेपाल समूहले जो दाहालकै कित्तामा उभिएका नेता नेपाल झलनाथ खनाल लगायतका नेताहरूले चाहिँ दाहालमा चाहिँ प्रश्न उठाएका थिए। त्यो प्रश्नलाई चाहिँ निवारण गर्ने काम चाहिँ दाहालले चाहिँ आजको खुमलटार भेलामा चाहिँ गरेको थियो। श्रद्धाजी, जस्तो दशरथजी, आज मात्रै खुमलटारको छलफलपछि दाहाल ओलीसँग कुराकानी गर्न बालुवाटार पनि पुगे। 2.5 घण्टासम्म जुन वार्ता भयो केही बेर अघि मात्रै सकिएको छ, वार्तामा चाहिँ खास के कुराकानी भयो आज? खुमलटार भेलापछि दिउँसो 4 बजे प्रधानमन्त्री ओलीलाई भेट्न चाहिँ अर्का अध्यक्ष दाहाल चाहिँ बालुवाटार पुगेका थिए। बालुवाटारमा झन्डै
4 बजेदेखि 7 बजे बाहिरका ओली र दाहाल बीच खासमा चाहिँ सहमतिका यो नेकपाभित्र देखिएका विवादका सबै पाटाहरूमा छलफल भएको, तर निष्कर्ष चाहिँ कुनै पनि ननिस्किएको चाहिँ दाहालको सचिवालयले चाहिँ जानकारी मलाई भर्खरै मात्रै दाहालको सचिवालयसँग मैले कुराकानी गरेको थिएँ। अहिलेसम्मको विवादित विषयमा छलफल भएको, तर अहिलेसम्म कुनै पनि निष्कर्षमा पुग्न नसकेको। विशेषतः हिजोको बैठकमा जुन रूपले दुई अध्यक्षबीच चाहिँ सहमति भयो भनेर प्रधानमन्त्री ओली पक्षबाट चाहिँ जुन सार्वजनिक अभिव्यक्तिहरू दिइयो, त्यो विषयमा चाहिँ दाहालले चाहिँ ओली समक्ष चाहिँ असन्तुष्ट राखेको र ओलीलाई चाहिँ आफू चाहिँ स्थायी समिति र केन्द्रीय कमिटीबाटै यी सबै विवादका विषयहरू चाहिँ समाधान गर्नको लागि चाहिँ अगाडि बढ्न खोजेको र त्यो विषयमा चाहिँ हामी अडिग भएर अगाडि बढ्नुपर्ने एउटा विषय, त्यो विषय उठाएका थियौँ भने अर्को महत्त्वपूर्ण विषय भनेको चाहिँ यो 4 महिनाको विषय, जो 4 महिनाको अवधिमा जुन आउँदो मङ्सिरमा चाहिँ जुन अधिवेशनको कुरो छ, एकता महाधिवेशनबाट चाहिँ जुन अध्यक्षको रूपमा चाहिँ ओलीले चाहिँ दाहाललाई प्रस्ताव गरेको छ, त्यो पनि सम्भव नभएको, एकता प्रक्रियाका कामहरू अझै पनि बाँकी रहेको भन्दै त्यो विषयमा पनि अझै कामहरू चाहिँ बाँकी रहेको हुनाले चाहिँ त्यो विषयमा चाहिँ मेरो असन्तुष्टि रहेको। जुन हिजो प्रचार गरियो, सहमति भए जस्तै प्रचार गरियो, त्यो विषय चाहिँ मैले चाहिँ जुन विषय चाहिँ हामी बिच चाहिँ सहमति नभएको विषय चाहिँ प्रचार गरियो भन्नेमै दाहालको चाहिँ असन्तुष्टि केन्द्रित थियो। हस्, जानकारीका लागि धन्यवाद छ दशरथी। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता दशरथ राई। मङ्सिरमा महाधिवेशन गर्ने बारे ओलीसँग कुनै समझदारी नगरेको दाहालको प्रष्टीकरणपछि नेकपाको विवादले नयाँ मोड लिएको विषयमा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। राष्ट्रपति विद्यादेवी भण्डारी सत्तारूढ नेकपाको विवादमा मध्यस्थकर्ताको भूमिकामा देखिएकी छन्। पार्टी विवादको सेरोफेरोमै शनिबार उनले अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालसँग छलफल गरेकी थिइन्। यसअघि पनि पार्टीका नेताहरू यसै गरी एक्लै र सामूहिक रूपमा पटक पटक शीतल निवास पुगेका थिए। संविधानको संरक्षक र अभिभावकको भूमिका खेल्नुपर्ने राष्ट्रपतिले पार्टीको आन्तरिक विवादमा मध्यस्थकर्ता हुन खोज्नुले के सन्देश दिन्छ? प्रस्तुत छ यसै विषयमा सहकर्मी विकास थपलियाले राजनीतिक शास्त्रका प्राध्यापक कृष्ण खनालसँग गरेको यो कुराकानी। राष्ट्रपति विद्यादेवी भण्डारी सत्तारूढ दल नेकपाको आन्तरिक विवादमा मध्यस्थकर्ताको रूपमा देखिनुभयो। आलङ्कारिक राष्ट्रपति यसरी एउटा दल विशेषको आन्तरिक विवादमा मध्यस्थताको भूमिकामा देखिनु कतिको जायज हो? संविधान र हामीले जुन राजनीतिक प्रणाली बनाएका छौँ त्यसको आधारमा यो खालको राष्ट्रपतिको भूमिका अपेक्षित होइन। राष्ट्रपति वास्तवमा पार्टीभन्दा माथि हो। अब हिजो राष्ट्रपति कुन पार्टीमा हुनुहुन्थ्यो अथवा कुन पार्टीको संलग्नता त्यो विगतको कुरा हो। राष्ट्रपति भइसकेपछि त्यसबाट मुक्त भएर एउटा निष्पक्ष र पार्टीभन्दा माथिको भूमिकामा हामीले अपेक्षा गरेको हो। यो संविधानको ले बनाएको प्रणालीले एउटा चक्र पनि पार गरेको छैन। भर्खरै हामी त्यो भनौँ न एउटा चक्रको पहिलो चक्रको मध्यावधिमा छौँ। त्यसकारण यतिखेर राष्ट्रपतिले गर्ने कामहरूले भोलिको बाटोलाई एउटा व्यवस्थित गर्नुपर्दछ भन्ने हामी सबैको अपेक्षा हो। प्रणाली बसाल्नका लागि राष्ट्रपतिका भूमिकाहरू पनि जिम्मेवार हुन्छ। अब हुन सक्दछ कहिलेकाहीँ विशेष राष्ट्रको विशिष्ट अवस्थामा जस्तो अहिले एकछिनलाई भनौँ न एउटा विश्वव्यापी महामारीको अवस्था छ कोभिडको, त्योसँग जोडिएका केही राष्ट्रिय महत्त्वका विषयमा सरकारलाई राष्ट्रपतिले केही परामर्श आफूलाई लागेका केही कुराहरू सेयरिङ गर्नु अन्यथा मान्न मिल्दैन। त्यो स्वाभाविक हुन सक्दछ। आखिर राष्ट्रपतिको पदमा बस्ने पनि एउटा व्यक्ति नै हो, व्यक्तिका पनि केही सोचाइहरू हुन्छन्। अब होइन सेरिमोनियल हो हात खुट्टा बाँधेर बस्नुपर्छ भनेर मान्छेलाई बन्द गर्न मिल्दैन, मान्छेका केही कुराहरू हुन्छ तर त्यसको सिमाना हुन्छ। तर अहिले जुन सन्दर्भमा राष्ट्रपतिको कुराहरू उठिरहेछ मलाई लाग्दछ हामी अलिकति ट्र्याकभन्दा बाहिर गइरहेको केही दृश्यहरू प्रष्ट देखिन्छ। राजनैतिक विवाद लिएर शीतल निवास पुग्ने नेताहरू चाहिँ कतिको दोषी छ? स्थायी समितिको बैठक बस्दा सबै सदस्य दौडे राष्ट्रपति कहाँ पुगिरहेका हुन्छन् हेर्नुहोस् होइन। कहिले अब कुन सन्दर्भमा होइन, कहिले अब दुईवटा नेता दौडे राष्ट्रपति कहाँ पुगिरहेका हुन्छ। अनि झट्ट हेर्दाखेरि के हो भन्दाखेरि राष्ट्रपतिले सबै मिलाइदिएको हो कि आजै पनि एउटा आयो कि यो अहिलेको विवादलाई अब राष्ट्रपति शीतल निवासलाई साक्षी राखेर यो पार्टीको अहिलेको कुरा मङ्सिरसम्ममा अधिवेशन गर्ने यसरी कुरा मिल्यो भनेर भनिन्छ। अब राष्ट्रपतिलाई साक्षी राखेर पार्टी सञ्चालनको अवस्था हो भने हामीले त बिगार्दैछौँ।
परिस्थिति। र यसको सुरुवात चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले नै गर्नुभएको हो र यसमा प्रधानमन्त्री र राष्ट्रपति विद्यादेवी भण्डारी नै संविधान विपरीतका क्रियाकलापहरूमा संलग्न भएको देखिन्छ। यसले हामीहरू संविधानलाई संस्थागत गर्दै गइरहेको सुरुवाती अवस्थामा चाहिँ संविधानलाई कतिको असर पुर्याउँछ? संविधान त्यो तपाईँको डिट्र्याक्ट हुने यो बाटोबाट बाहिर जाने र त्यो पदलाई राजनीति गर्नेहरूले पनि आफ्नो अनुकूलताको अनुसार उपयोग गर्ने, राष्ट्रपतिका पनि अनावश्यक रूपमा आकाङ्क्षाहरू बढ्ने, त्यो हुन सक्दछ। फेरि एउटा के आउँछ, एउटा उच्च व्यक्तिको हाइटको पनि महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, हामीले राष्ट्रपतिको नेपालको राजनीतिमा दुर्भाग्यपूर्ण कुरा के छ, पदबाट हाइट गेन गर्ने अवस्था छ। हेर्नुहोस्, व्यक्ति पदमा पुगिसकेपछि मात्र उसको हाइट बढ्छ। तपाईँ एकछिन, अहिलेको मैले कुनै अनादर भावले कुरा गर्न खोजेको होइन। वर्तमान राष्ट्रपतिको हाइट कुन हो त? राष्ट्रपति हुनुभन्दा अगाडि नेपालको राजनीतिमा। त्यसकारण त्यो महत्त्वाकांक्षा बढाइदिने काम गर्नु हुँदैन। अहिले मैले के देखिरहेको छु भने नेकपाले पनि राष्ट्रपति विद्यादेवी भण्डारीको महत्त्वाकांक्षा बढाइरहेको देख्दछु। र त्यो बढिसकेपछि मलाई लाग्दछ अब राष्ट्रपतिमा के परेको हुनसक्छ भने मै हो सबै कुरा मिलाइदिने। राष्ट्रपतिको आदेश त मान्नु पर्दैन नेताहरूले, कुनै पनि दलको नेताहरूले राष्ट्रपतिको आदेश मान्नुपर्ने अवस्था। राष्ट्रपतिका रूपमा तपाईँको उनले गर्ने कर्तव्य त हामी सबैले मान्नुपर्दछ, नेताहरूले पनि मान्नु पर्यो। तर कुनै पनि पार्टीलाई निर्देशन दिने, प्रत्यक्ष अप्रत्यक्ष निर्देशन दिने अधिकार र भूमिकामा हाम्रो राष्ट्रपति होइन। अनि यसले गर्दा भोलि त्यो नमाने अवज्ञा भएको अवस्थामा के हुन्छ भन्नुहोस् त? त्यो राष्ट्रपतिमा आफैमा एउटा चाहिँ आउन सक्दछ र कहिलेकाहीँ यसले विवादहरू ल्याउँछ। राष्ट्रपति आफैले पनि राजनैतिक दल र तिनका नेताहरूलाई यस्ता विवादहरू लिएर शीतल निवास नआउनु होला भन्न सक्नुहुन्थ्यो नि। त्यही त व्यक्तिको लेभलमा भर पर्छ, उचाइमा भर, कुन तहको व्यक्ति हो हेर्नुहोस्। होइन, हामीले कहिलेकाहीँ भन्छौँ नि नेता र राजनेतामा भिन्नता के छ भनेर, त्यो हैसियत, नेतृत्वको हैसियत छुट्याउने कुरा हो। यसरी हेर्दा चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारी पार्टीको राजनीतिभन्दा माथि उठ्न नसकेको देखियो र यस्तो प्रवृत्ति चाहिँ अघिल्लो कार्यकालमा अघिल्ला राष्ट्रपति डाक्टर रामवरण यादवमा पनि देखिएको थियो। यस्ता प्रवृत्तिहरूलाई नियन्त्रण गर्न के गर्ने? राष्ट्रपतिको भूमिकाले यो पक्षलाई मद्दत पुर्याइरहेछ भनेर नेकपाका मान्छेले फिल गर्न थाले भनेदेखि राष्ट्रपतिको अवस्था के होला? त्यसकारण हाम्रो त मलाई लाग्छ तपाईँले भन्नु पार्टीको माथि उठ्ने त म अहिले अपेक्षै गर्न सक्दिनँ। हेर्नुहोस्, एउटा सिमानाभित्र पार्टीका प्रति राखेर अलिकति आइदिए हुन्थ्यो भने अहिले भनौँ न काङ्ग्रेस र अहिलेको पार्टीहरूले, काङ्ग्रेस नेकपा मात्रै होइन कि अहिले संसदमा देखिएका पार्टीहरूले दिने आफ्नो पार्टीको कोटाभित्रबाट आउने राष्ट्रपति माथि आउन सक्दैन। यसरी राजनैतिक दलहरू चाहिँ राष्ट्रपतिलाई सक्रिय बनाउनको लागि उत्प्रेरित गरिरहने खालका गतिविधि गरिराख्ने र राष्ट्रपति चाहिँ सक्रिय हुन खोजिराख्ने हो भने यसले कस्ता राजनैतिक दुर्घटना निम्ति हुनसक्छ? राष्ट्रपतिको संस्थाप्रति पनि जनताको एउटा भावना कमजोर हुँदै जाने, विश्वास घट्दै जाने र यदि तपाईँको अहिले बहुत एउटा गम्भीर अवस्था छ नेपालको राजनीति। यत्रो ठुलो बहुमत भएको पार्टी छ नेकपा, आन्तरिक चाहिँ तपाईँको कलहले केही गर्न सक्ने अवस्थामा पुगिरहेको छ। अनि त्यसमा राष्ट्रपति पनि यता र उता मुछिएको देख्न थाल्यो भनेदेखि त के हालत होला भन्नुहोस् न। अन्त्यमा राष्ट्रपतिको चाहना वा आकाङ्क्षा के रहेको बुझ्न सकिन्छ? हेर्नुहोस्, मान्छे हो, मान्छेलाई तपाईँको सत्ता, शक्ति, सुविधा, सम्पत्ति जति भए नि पुग्दैन। त्यसबाट आफूलाई मुक्त गर्न सक्ने, संयमित गर्न सक्ने त्यो आफै व्यक्तिको क्षमताको कुरा हो। म जान्दिनँ अहिलेका राष्ट्रपतिसँग त्यो व्यक्तिगत क्षमताको तह के छ। आशा गर्दछु उनी त्यो क्षमता निर्माण गरेर आफ्ना चाहिँ संविधानको एउटा भनौँ न संविधानको मर्यादाको एउटा रक्षक भएर चाहिँ राष्ट्रपति बस्न सकुन् भन्ने हामीले कामना गर्ने मात्रै हो। तर तपाईँ हामीले कामना गरेर पुग्दैन। त्यो कहिलेकाहीँ भनौँ न सबैले मेरा कुरा सुन्छन्, मै हुँ भनेर भनी लाग्न थाल्यो भने त्यो चाहिँ दुर्भाग्यपूर्ण हुन्छ। स्वास्थ्य मन्त्रालयले विदेशबाट आउने सबैको कोरोना भाइरस संक्रमण परीक्षण गर्ने निर्णय गरेको छ। मन्त्रालयले संक्रमण समुदाय स्तरमा फैलिन नदिन भन्दै हवाई र स्थलमार्गबाट आउने सबैलाई परीक्षण गरेर मात्र घर जान दिने निर्णय गरेको हो। अब तेस्रो मुलुकबाट आउनेलाई 5 दिनसम्म होल्डिङ एरियामा राखिनेछ। सो अवधिमा परीक्षण गरेपछि मात्र उनीहरूलाई सम्बन्धित स्थानीय तहमा जान दिइनेछ। मन्त्रालयले स्वास्थ्यकर्मी, अत्यावश्यक सेवाकर्मी र संक्रमितसँग सम्पर्क भएका सबैको नमुना परीक्षण गर्ने पनि निर्णय गरेको छ। जोखिममा भएका विदेशबाट आउनेहरू, पोजिटिभ भएका व्यक्तिहरूको सम्पर्कमा आएकाहरू, स्वास्थ्यकर्मीहरू,
र अत्यावश्यक सेवा कर्मीहरू, चिकित्सकको सल्लाह बमोजिम सबैको परीक्षण गर्ने। यसअघि विदेशबाट आउनेलाई क्वारेन्टिनमा राखी 14 दिनसम्म लक्षण नदेखिए बिना परीक्षण घर पठाउने गरिएको थियो, जबकि नेपालमा अहिलेसम्म संक्रमित 17,500 मध्ये 3% पनि लक्षण देखिएको छैन। मन्त्रालयका अनुसार भाइरस संक्रमितको संख्या आज फेरि बढेको छ। जेठ 11 पछि हिजो सबैभन्दा कम 57 जना संक्रमित थपिएकामा आज थप 156 जनामा भाइरस देखिएको छ। देशभर अहिलेसम्म संक्रमण हुनेको संख्या 17,658 पुगेको छ। आज 26 जिल्लामा थपिएका भाइरसका बिरामीमध्ये सबैभन्दा धेरै सप्तरीका छन्। त्यहाँ 32 तथा सर्लाहीमा 25 र कैलालीमा 24 जना बिरामी थपिएका छन्। यस्तै काठमाडौँ उपत्यकामा 3 जना संक्रमित थपिएका छन्। मन्त्रालयले संक्रमणको जोखिम कायमै रहेकाले स्वास्थ्य सावधानी अपनाउन आग्रह गरेको छ। उसले सामाजिक दूरीको नियम उल्लङ्घन गरी भीडभाड बढेको प्रति चिन्ता समेत व्यक्त गरेको छ। पछिल्लो समय नेपालमा कोरोनाको संक्रमण दर भन्दा निको हुनेको संख्या बढ्दै गएको देखिन्छ। यसले जोखिम कम भएको हो कि भन्ने चर्चा पनि हुन थालेको छ। तर काठमाडौँ उपत्यकामा बाहेक अन्यत्र समुदाय स्तरमा परीक्षण नगरिएका कारण घट्दो संख्या र जोखिम भएको भन्ने अनुमानप्रति विश्वास गर्ने आधार भने छैन। सरकारी तथ्याङ्क अनुसार केही दिन यता संक्रमित भन्दा निको भई घर फर्कनेहरूको संख्या धेरै छ। 17,000 भन्दा बढी संक्रमित भएकामा झण्डै 12,000 जना निको भइसकेका छन्। तर संक्रमणको घट्दो दर परीक्षणको दायरा खुम्चाउँदाको परिणाम हो। त्यसो त अहिलेसम्म समुदाय स्तरमा संक्रमण पुगे नपुगेको विषय पनि अन्यलमै छ। तर स्वास्थ्य मन्त्रालयले भने काठमाडौँ उपत्यकामा 5,000 को परीक्षण गर्दा 3 जनामा मात्र पुष्टि भएको आधारमा संक्रमण समुदायमा नफैलिएको दाबी गर्दै आएको छ। हामीले अब धेरै संख्यामा गर्ने गरी हजारौंको संख्यामा गर्ने गरी कामहरू अगाडि बढाएका छौँ र केही दिनको बिचमा चाहिँ हामी 4-5 हजारको हाराहारी 4,000 भन्दा माथि 4500 जतिलाई चाहिँ हामीले नमुना लिएर संक्रमण गरिएको अवस्था र त्यसमा हाम्रो जुन नतिजाहरू आएको छ, नतिजाहरू आउँदाखेरि जम्मा 3 जनाको पोजिटिभ देखिएको, 3 जनामा पनि 2 जना चाहिँ विदेशबाटै आउनु भएको देखिएको छ भने 1 जना चाहिँ धेरै मानिसहरूको भिडभाड हुने, नजिकबाट अरू व्यक्तिहरूसँग सम्पर्कमा रहेर काम गर्ने व्यवसायसँग संलग्न रहनु भएको व्यक्ति देखिनु भएको छ। यसरी हेर्दाखेरि हाम्रो समुदाय स्तरमा संक्रमण फैलिएको अथवा समुदाय स्तरमा चाहिँ ठुलो त्रास रहेको भन्ने चाहिँ देखिँदैन। त्यसो त भारतबाट आएर क्वारेन्टिनमा बसेकाहरूमै संक्रमण धेरै देखिएको हो। त्यसैले उनीहरूलाई निश्चित समय क्वारेन्टिनमा राखेर समुदायमा पठाइएको छ। तर कयौंलाई लक्षण नदेखिएकै भरमा बिना परीक्षण घर पठाइएको र समुदायभित्र परीक्षण नै नगरिएकोले खतराको संकेत भने टरिसकेको छैन। एसियाली मुलुकमध्ये सबैभन्दा बढी प्रभावित भारतमा एकै दिन 39,000 भन्दा बढी संक्रमित भएको र केही क्षेत्रमा फेरि लकडाउन सुरु गरिएको अवस्था छ। यो बेला पनि नेपालीहरू स्वदेश फर्कने क्रम नरोकिएकोले जोखिम उत्तिकै छ भन्नेमा ख्याल गर्नुपर्ने विज्ञहरू औल्याउँछन्। जो अस्पतालमा आउँछन्, खोकी लागिरहेछ, ज्वरो आइरहेछ, उनीहरूलाई चाहिँ क्राइटेरिया पुगेन भनेर टेस्ट गरिरहेको छैनौँ कि। अनि अथवा टेस्ट गर्नु पर्यो भने तपाईँले चाहिँ 5,500 रुपियाँ तिर्नुपर्छ भनेपछि उसले टेस्ट गर्दैन, होइन? अनि त्यसले गर्दा चाहिँ संक्रमित झन् समुदायमा बस्ने, अरूलाई फैलिने डर हुन्छ। त्यसमा त सकेसम्म यो लक्षण भएका मान्छेलाई टेस्ट गर्न सजिलो बनाइदिने, क्राइटेरिया चाहिँ खुकुलो बनाइदिने, अनि फ्रीमा टेस्ट गर्ने बनाइदिने र टेस्टको रिपोर्ट चाँडो दिने, त्यतातिर फोकस गर्यो भने चाहिँ अनि हाम्रो जोखिम अलिक कम हुन सक्छ। संक्रमण समुदायमा गए नगएको पत्ता लगाउन अत्याधिक संक्रमित देखिएको क्षेत्रमा बृहत परीक्षण गर्नुपर्छ। काठमाडौँ उपत्यकाका केही ठाउँलाई हेरेकै भरमा समुदायमा संक्रमण छैन भन्ने आकलन गर्नुले जोखिम जुनसुकै बेला पनि भयावह बन्न सक्छ। त्यसैले निरन्तर सावधानी अपनाउँदै सम्भावित क्षेत्रमा परीक्षणको दायरा बढाउनु आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। कोरोना भाइरस संक्रमण रोकथाम सम्बन्धी उच्च स्तरीय संयन्त्र सीसीएमसीले आज शैक्षिक संस्था र खेल क्षेत्र खुलाउने सम्बन्धमा निर्णय गर्न सकेन। सीसीएमसीको आज सिंहदरबारमा बसेको बैठकमा यस विषयमा छलफल भए पनि कहिलेदेखि खुलाउने भन्ने निर्णय हुन नसकेको हो। यस विषयमा अब सम्बन्धित मन्त्रालयले मन्त्री परिषदमा नै ठोस प्रस्ताव लाने सीसीएमसीका प्रवक्ता महेन्द्र घुरागाईले निकायहरूबाट यो अनुमतिको लागि अनुरोध भई आएको सीसीएमसीमा आएको सन्दर्भमा छलफल हुँदा यो 6 गतेसम्म साउन 6 गतेसम्म जुन कायम भएको निर्णय छ, नेपाल सरकारको निर्णय छ, ती निर्णयलाई परिमार्जन गर्न के कस्तो क्रियाकलापहरू गर्न सकिन्छ अथवा यसलाई कसरी लानुपर्छ भन्ने विषयमा फेरि छलफल गरेर
नेपाल सरकार मन्त्री परिषदमा सम्बन्धित लाइन मिनिस्ट्रीबाट प्रस्ताव लैजाने गरी निर्णय भएको छ। सरकारले जेठ 26 गते लकडाउन खुकुलो गरे पनि शैक्षिक संस्था, खेल र धार्मिक स्थल लगायत भिडभाड हुने क्षेत्र अहिले पनि बन्द छन्। निरन्तरको वर्षाका कारण यसपालि 85% भन्दा बढी रोपाई भइसकेको छ। साथै वर्षाले बाढी पहिरोको जोखिम पनि बढाएको छ। बाढी पहिरोमा परि 1 महिनामा 101 जनाको ज्यान गइसकेको छ। सोमबारदेखि बिहीबारसम्म अत्यधिक वर्षा हुने आकलनका कारण पहिरो र डुबानको उच्च जोखिम देखाउँदै मौसम पूर्वानुमान महाशाखाले सतर्कता अपनाउन भनेको छ। यसपालि मनसुन चाँडै सुरु भएकाले जेठको अन्तिममा नै पहिरोका कारण मानवीय क्षति भयो। विगतका वर्षमा साउनको मध्यतिर पहिरो जाने गरेको थियो, तर यसपटक वर्षाका कारण जेठ 31 मा पर्वतमा पहिरोमा पुरिएर 9 जनाको ज्यान गयो। त्यस यता विभिन्न 14 जिल्लामा बाढी र पहिरोको असर देखिएको छ। बाढी पहिरोका कारण 1 महिनामा 101 जनाको ज्यान गएको छ भने 51 जना बेपत्ता छन्। मृतक मध्ये 79 जनाको पहिरोमा ज्यान गएको हो। त्यस्तै बाढीमा यस वर्ष 2 जनाको सर्लाही र मोरङमा ज्यान गएको छ। यसपालि वर्षा सुरु भएको पहिलो महिनामै 11 वर्षपछि सबैभन्दा धेरै पहिरो गएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार सोमबारदेखि बिहीबारसम्म अत्याधिक वर्षा हुने भएकोले जनधनको ठूलो जोखिम देखिएको छ। त्यसमा पनि यस वर्ष बाढीभन्दा पहिरोको बढी जोखिम देखिएको बताइएको छ। सुरुको पहिलो हप्तादेखि नै पहिरोले हामीलाई गाँच्न थाल्यो। पर्वतबाट सुरु भयो। पर्वतमा पनि एकै रात एकै छिनमा परेको पानी, केही घण्टामा परेको पानीले माथिको डाँडा नै सोरेर तल त्यो सबै यो भेल पहिरोहरू लिएर आयो। त्यसै गरी अन्य ठाउँहरूमा पनि हेर्ने मुख्य गरी पानी जमिनमा पर्याप्त मात्रामा सोसिसकेको छ। त्यो कारणले गर्दाखेरि ठुल्ठुलो डाँडा नै भस्केर आउनुको साट्टा त्यस्तो खालको पहिरो सायद अगमत अलि पछिदेखि नै पाइन्छ। यो चाहिँ तपाईँको मुख्य गरी भेल पहिरोको चरित्रहरू चाहिँ हामीले यो धेरै जसो यो अहिले गएको 30 दिनमा हामीले चाहिँ भेल पहिरो नै देख्यौँ। 4 दिनसम्म प्रदेश 1, 2, बागमती र प्रदेश 5 मा बढी वर्षा हुने अनुमान गरिएको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशमा भने केही स्थानमा मात्रै भारी वर्षा हुने अनुमान गरिएको छ। वर्षाले पहाडी क्षेत्रमा पहिरो र तराईमा बाढीको सबैभन्दा बढी जोखिम देखाएको छ। जोखिम ख्याल गरी सरकारले सबै जिल्लामा सेना र सशस्त्रका कम्तीमा 50 जनाका दरले दक्ष जनशक्ति तयारी अवस्थामा राखेको छ। यस्तै डुबानमा पर्नेको उद्धारका लागि 200 वटा डुङ्गा र सेनाको हेलिकप्टर पनि तयारी अवस्थामा राखिएको छ। डीएम ट्रेनिङ गरेको स्पेशल जनशक्ति हुन्छ। त्यो जनशक्ति 135 जना प्रदेश नम्बर 2 मा छ। त्यो स्पेशल टोलीले अरू हाम्रो सामान्य जनशक्तिलाई अनुशिक्षण तालिम दिएर सबैलाई बेसिक उद्धार गर्न सक्ने बनाएर अहिले चाहिँ अति संवेदनशील क्षेत्रहरूमा र उच्च जोखिममा रहेको क्षेत्रहरूमा पठाइसकेको छ। त्यो ट्रेनिङ चाहिँ सबैले पाएर उनीहरूलाई चाहिँ आफ्नो आफ्नो इलाकामा जिम्मेवारी सहित तोकेर पठाइएको छ। प्राकृतिक विपद रोक्नु काबु बाहिरको विषय हो, तर विपदबाट हुने क्षति भने न्यूनीकरण गर्न सकिन्छ। बाढी पहिरोमा पर्नेको उद्धारमा ढिलासुस्ती भएको यसअघि म्याग्दी, जाजरकोट र सङ्खुवासभाको घटनाबाट देखिसकेको छ। त्यसैले उद्धार उडानका लागि धेरै निकायको सिफारिस लिनुपर्ने अवस्था र प्रशासनिक सुस्तता कायम रहेसम्म सरकारी तयारीमा ढुक्क हुन सकिँदैन। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ। असारको अन्तिम साता परेको झरीका कारण ठूलो जनधनको क्षति बेहोर्ने ठाउँ मध्येको एक हो जाजरकोटको बारेकोट गाउँपालिका। बारेकोटका जम्मा 9 वटा ओडामध्ये 8 वटा ओडाका 3000 मध्ये 1000 घर परिवारका मानिस यति बेला पहिरोको उच्च जोखिममा परेकाले घरबास नै छाडेर विस्थापित हुनु परेको छ। जाजरकोटको बारेकोटमा सायदै यस्ता बस्ती छन् जहाँ पहिरो नझरेको होस् र घरबास जोखिममा नभएको होस्। वडा नम्बर 9 बाहेक वडा नम्बर 1 को धौलाकोटदेखि वडा नम्बर 8 को सेपुखोलासम्मका करिब 20 वटा भन्दा बढी बस्ती यति बेला पहिरोको उच्च जोखिममा छन् भने 34 वटा घरमा पूर्ण रूपमा क्षति पुगेको छ। पहिरोमा परि 12 जनाको ज्यान गइसकेको छ भने 2 जना अहिले पनि बेपत्ता छन्। घरबास जोखिममा भएपछि यहाँका 1055 घरधुरी यति बेला विस्थापित भएर गाउँ छेउका विद्यालय, सामुदायिक भवन र आफन्तकोमा आश्रय लिइरहेका छन्। खाद्यान्न, लत्ताकपडा लगायत अन्य अत्यावश्यकीय सामग्रीको अभाव हुँदा विस्थापित परिवारको बिचल्ली भएको छ। बस्ने बास पनि छैन, खाने घाँस पनि छैन, हाम्रो ओड्ने ओछ्याउने पनि छैन। कुनै हामी यस्तै विस्थापित भएर स्कुलमा आइबसेका छौँ। हामीहरूलाई अरू केही सुरक्षा पनि छैन। अहिलेसम्म केही पाएका पनि छैनौँ। अब सरकारले हामीलाई के गर्ने, कस्तो गर्ने।
पहिरोमा परि आफन्त र परिवार गुमाएकाको अर्थनाद अनि घरबास नै पहिरोले लगिदिएपछि बार ज्यान जोगाएकाको मलिन अनुहार र कठिन दैनिकीसँग साक्षात्कार हुँदा त पीडाको बोध हुन्छ भने यो महासङ्कट भोगिरहेका यी बारेकोटवासीलाई कस्तो भइरहेको होला सहजै अनुमान लगाउन सकिन्छ। पालिकाभित्रका वडा कार्यालय, विद्यालय, स्वास्थ्य चौकी, खानेपानी आदि विभिन्न विकासका संरचनामा पनि पहिरोले क्षति पुर्याएको छ। एक गाउँबाट अर्को गाउँ जाने बाटो छैन, खाद्यान्न पाइने बजार छैन, भए पनि किन्ने दाम छैन, खाद्य व्यापार कम्पनीको गोदाम पनि रित्तै छ। पहिरोबाट बाँचेका सर्वसाधारण भोकले पो मरिन्छ कि भन्ने पीरमा छन्। उनीहरू ज्यान बचाइदिन हारगुहार गरिरहेका छन्। सरकारबाट हामी केही सुविधा पाउँदा भनिकन सरकारलाई हामी नमस्कार गरिएका छौँ। केही भाँडाकुँडी पनि नै, हामी त खाने केही रासन पानी पनि नै। हामी त्यत्तिकै त्यहाँबाट विद्यालय हाम्रो बासबस्यारो छ। करिब 1 करोड रुपैयाँ भन्दा बढीको क्षति भएको अनुमान गाउँपालिकाको छ। सम्हाल्नै गाह्रो पर्ने गरी आएको पहिरो र भुछिएका कारण स्थानीय सरकारलाई पनि कहाँबाट कसरी उद्धार लगायतका काम सञ्चालन गर्ने भन्ने चुनौती थपिएको छ। विस्थापितहरूलाई त्यसपछि घरबास गुमाएकाहरूलाई कसरी व्यवस्थापन गर्ने पहिलो चुनौती हामीलाई त्यो समेत त्यता लागेका छौँ। अहिले त्यसलाई व्यवस्थापन गरेर जनतालाई अलिकति राहतको महसुस भयो भने दोस्रो चरणमा हामी बस्ती गृह योजना बनाउँछौँ। आगामी दिनमा बर्खे झरीको मात्रा बढ्ने भएकाले थप क्षति हुन सक्ने सम्भावना देखिन्छ। योभन्दा धेरै क्षति हुन नदिन र विस्थापित परिवारको उचित व्यवस्थापन गरी समस्या समाधान गर्न तिनै तहका सरकारको सक्रियताको खाँचो देखिएको छ। कान्तिपुर समाचारका लागि महेश केसी, बारेकोट, जाजरकोट। शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा आज उछाल आएको छ। उछालका कारण बजारमा 8 मिनट मात्र कारोबार भयो। मौद्रिक नीतिमा गरिएको शेयर धितो कर्जामा खुकुलो सहितका व्यवस्थाले परिसूचक 6% बढेर पूरा अवधि कारोबार नभई बजार बन्द भएको हो। परिसूचक 84.26 अङ्कले बढेको छ। खुलेको 6 मिनटमा बजारमा पहिलो सर्किट ब्रेक लागेको थियो। 20 मिनट बन्द भएर खुकुलो 1 मिनटमै दोस्रो सर्किट ब्रेक लाग्यो। त्यसपछि कारोबार 40 मिनटका लागि बन्द गरियो। त्यसपछि पनि 1 मिनट भन्दा बढी कारोबार हुन पाएन। तेस्रो सर्किट ब्रेक लाग्यो। परिसूचक 4%ले गडबड हुँदा पहिलो, 5%ले गडबड हुँदा दोस्रो र 6%ले गडबड हुँदा तेस्रो सर्किट ब्रेक लगाउने नियम छ। तेस्रो सर्किट ब्रेकपछि त्यो दिनका लागि कारोबार बन्द गरिन्छ। 8 मिनट मात्र बजार खुलेकाले शेयर धेरै किनबेच भने हुन पाएन। 663 कारोबारबाट 1,80,000 किता शेयर 6,25,66,000 रुपैयाँमा किनबेच भएको छ। जीवन बीमा समूहको परिसूचक 548, निर्जीवन बीमा समूहको परिसूचक 202 र वाणिज्य बैंक समूहको परिसूचक 88.87 अङ्कले बढेको छ। परिसूचक बढेर 14.79 अङ्क कायम भएको छ। जलविद्युत तथा बीमा कम्पनीले 5 अर्ब 48 करोड बराबरको साधारण शेयर जारी गर्ने तयारी गरेका छन्। प्राथमिक शेयर जारी गर्ने अनुमतिका लागि धितोपत्र बोर्डमा 19 कम्पनीले निवेदन दिइसकेका छन्। 6 कम्पनीको निवेदन स्वीकृतिको चरणमा रहेको छ। साधारण शेयर जारी गर्न धितोपत्र बोर्डको अनुमति लिनुपर्छ। बोर्डले कम्पनीको अवस्था विश्लेषण गरी शेयर जारी गर्न दिने नदिने निर्णय गर्छ। शेयर जारी गर्नका लागि बोर्डमा 19 कम्पनीले आवेदन दिएका छन्। 5 वटा जलविद्युत आयोजना र CVIL क्यापिटल मर्चेन्ट बैंकको करिब 1 अर्ब 28 करोड रुपियाँ बराबरको 1 करोड 28 लाख किता शेयर जारीका लागि परेको निवेदन स्वीकृतिको अन्तिम चरणमा छ। डी सोम सानिमा जनरल इन्सुरेन्स र रुरु जलविद्युत आयोजनाले भने हालै मात्रै आवेदन दिएका हुन्। केबल कार सञ्चालन गरेको चन्द्रगिरी हिल्सले 18 करोडको शेयर निष्कासन गर्न लागेको छ। अहिले हाम्रोमा के हाइड्रो कम्पनीहरू छन् मुख्य रूपमा, हैन, ती हाइड्रो कम्पनीहरू छन् र त्योभन्दा बाहेक चाहिँ नि अब डिभेन्चरहरू छन् केही ब्याङ्क वित्तीय संस्थाहरूको। त्यसले गर्दा अब ब्याङ्क वित्तीय संस्था र हाइड्रो कम्पनीहरू चाहिँ पाइपलाइनमा छन्। तर आउने आर्थिक वर्षभरिमा चाहिँ इन्सुरेन्स कम्पनीहरू चाहिँ आउँछन् भन्ने हामीले अनुमान गरेको छौँ। जस्तै अहिले इमिडिएटली हेऱ्यो भने हाम्रोमा चन्द्रगिरी हिल्स छ, डिसोम पनि पब्लिकमा जाने भनेर पाइपलाइनमा आएको छ, रिलायन्स लाइफ इन्सुरेन्स आएको छ र केही लाइफ इन्सुरेन्स कम्पनीहरू चाहिँ आउने क्रममा छन्। त्यसैले अहिले चाहिँ इमिडिएटली ती 3टाहरू चाहिँ हामी प्रोसेसिङ गरिरहेको छौँ। चालु आर्थिक वर्षभरि चाहिँ करिब 40 देखि 50 अरबसम्म चाहिँ आउँछ भन्ने हामीले अनुमान गरेको छौँ। यो आर्थिक वर्ष 40 देखि 50 अर्ब बराबरको शेयर निष्कासन हुने बोर्डको आकलन छ।
मौद्रिक नीतिको प्रभाव स्वरूप आइतबार शेयर बजारमा उछाल आए पनि धेरैजसो जलविद्युत आयोजनाको शेयर मूल्य दोस्रो बजारमा 100 रुपियाँ भन्दा तल छ। शेयर जारी गर्न निवेदन दिनेमा जलविद्युत कम्पनीकै बाहुल्यता छ। बोर्डले अहिले 4 भन्दा बढी रेटिङ आएका जलविद्युत कम्पनीलाई शेयर जारी गर्न दिँदैन। कम्पनीले कति वर्षमा लगानी उठाउँछ साधारण शेयर निष्कासनको सूचनामै प्रष्ट उल्लेख गरिएको हुन्छ, तर लगानीकर्ताले अध्ययन नगरी लगानी गर्दै आएका छन्। हाइड्रोमा लगानी गर्दाखेरि यो फ्युचरिस्टिक प्रोजेक्ट भएको हुनाले यसमा प्रोजेक्ट इम्प्लिमेन्ट नभइदिने, टाइमली कम्प्लिट नहुने, हाई रिस्क छ। त्यसकारणले हाइड्रो पावरमा लगानी गर्दाखेरि प्रोजेक्टको भायबिलिटी, त्यसको कस्टिङ पार्ट कति हो र कति रेभेन्यू फ्लो आउन सक्छ, त्यो सबै रेड हेरिङ प्रोस्पेक्ट्स पढिसकेपछि मात्रै वाइज डिसिजन गर्नु होला भन्छु। नर्मल्ली धेरैजसो आइपिओमा हाइड्रोको आइपिओमा अभोइड लिस्टमा म राख्न चाहन्छु भने अरू कम्पनीको जुन रियल सेक्टरको कम्पनीहरू भन्नुभयो, इभन तपाईँको हस्पिटालिटीको चन्दागिरीको भन्नुभयो, त्यो त्यति बेला यदि उनीहरूले फेस भ्यालुमै ल्याउँछन् भने त डेफिनेटली इट इज अ वर्थ इन्भेस्टिङ, र प्रिमियममा ल्याउँछन् भने प्रिमियममा कुन आधारमा, कुन रेभेन्यू प्रोजेक्सन्सको आधारमा कति प्रिमियममा लिएर आए त्यसलाई एनालाइसिस गरिसकेपछि मात्रै भन्न सकिन्छ। दोस्रो बजारमै अहिले शेयर मूल्य सस्तो छ, यसैले साधारण शेयरको मूल्य प्रति किता 100 रुपियाँ त हो नि भनेर लगानी गर्नुभन्दा कम्पनीको व्यवस्थापन समूह, सञ्चालक र प्रवर्तकबारे पनि ध्यान दिनु लगानीकर्ताको हितमा देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ सुदिल पोखरेल, काठमाडौँ। सरकारले ठेकेदारको लापरवाहीका कारण निर्माण अलपत्र परेका रणनीतिक महत्त्वका 1 दर्जन पुल बनाउन फेरि टेन्डर आह्वानको तयारी गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त नेमाङले निर्माण अगाडि बनाउन कतिपय पुलका ठेकेदारसँग छलफल भइरहेको भन्दै उनीहरूले नमानी नयाँ ठेक्कामा जाने बताएका छन्। उनले आज संसदको विकास समितिको बैठकमा दिएको जानकारी अनुसार काठमाडौँको तेनकुने पुल निर्माणका लागि नयाँ ठेक्का लगाउने तयारी छ। त्यो पुलको ठेक्का पप्पू कन्स्ट्रक्सनले पाएको थियो, तर उसले काम नगरी ठेक्का अवधि गुजारिसकेको छ। काम भने अलपत्र छ। मन्त्रालयले रौतहटको लाल बकैया नदीमा मापदण्ड अनुसार पुल नबनाएको भन्दै ठेकेदारको धरोहर जफत गर्ने प्रक्रिया अगाडि बढाएको छ। हामीले समीक्षा पनि गर्यौं, त्यस्ता पुलहरूको लिस्ट अघि यहाँ उठ्यो, यहाँ छलफलमा अघि मान्य सदस्यज्यूले उठाउनु भएका छन्। के कति छन् देशभरि ठुल्ठुला यस्ता रौतहटको बागमती पुलदेखि लिएर कमला पुलदेखि लिएर यी काठमाडौँका पुलदेखि लिएर महत्त्वपूर्ण पुलहरू के कति देशभरि रहेका छन्, जो रुग्ण अवस्थामा रहेको छन्, जसलाई नीतिगत रूपमा टुङ्ग्याएरै बजेटको अभावमा होइन, नीतिगत रूपमा टुङ्ग्याएरै त्यसलाई त्यस्ता आयोजनाहरूलाई छिटो छरितो गरेर निर्माण गर्नुपर्दछ भन्ने कुराहरूमा मन्त्रालय सजग छ। समितिले तिनकुने, लालबकैया, काठमाडौँ कुट्टेको लगायतका 1 दर्जन पुल निर्माणमा लापरवाही गर्ने ठेकेदार र कर्मचारीमाथि के कारबाही गर्यो भनी मन्त्रालयसँग जवाफ पनि मागेको छ। सरकारले सहमति कार्यान्वयन नगरेको भन्दै इनफ इज इनफका आन्दोलनकारीले फेरि अनसन सुरु गरेका छन्। 100% PCR परीक्षण, अग्रपन्थीमा खटिएकाहरूको सुरक्षा र सुविधामा वृद्धि, RDT परीक्षण खारेजी लगायतका सम्झौता सरकारले कार्यान्वयन नगरेको भन्दै उनीहरूले फेरि अनसन थालेका हुन्। सरकारले 12वटा सहमति कार्यान्वयन नगरेको उनीहरूको आरोपसहित 2 जना आन्दोलनकारीले काठमाडौँको बसन्तपुर क्षेत्रमा फेरि सत्याग्रह सुरु गरेका छन्। सिम्पटम देखिने बाहेक पनि अरू माइनर सिम्पटमहरू देखेको मान्छेहरूको पनि परीक्षण हुन्छ। त्यसपछि तपाईँको कन्ट्याक्ट ट्रेसिङ गरेर क्लोज कन्ट्याक्ट्सहरूको देखिएको केसहरूको विदेशबाट फर्किएका सबै मान्छेहरूको टेस्टिङ हुन्छ भन्ने कुरा थियो। त्यो कुरा नै मूलभूत रूपमा सम्बोधन नभएपछि चाहिँ अनि अरू विभिन्न कुराहरू पनि सम्बोधन हुन बाँकी रहेकाले चाहिँ हामीले चाहिँ यो पुनः सत्याग्रह गर्न बाध्य भएका छौँ। माग पूरा नभएसम्म अब अनसन नतोड्ने उनीहरूको चेतावनी छ। यसअघि उनीहरू ललितपुरको पाटनस्थित कृष्ण मन्दिर क्षेत्रमा 12 दिनसम्म आमरण अनसन बसेका थिए। त्यसपछि स्वास्थ्य मन्त्रालयले सबै माग पूरा गरिदिने बाचा गरेपछि 2 साता पहिले उनीहरूले अनसन तोडेका थिए। अब जनताको आवाज हामीले आज प्युठानमा सोधेका छौँ। स्थानीय, प्रदेश र संघीय गरी 3 तहको सरकार सञ्चालन भइरहँदा 3 तहमै बेरोजु बढ्दै जानुको कारण के होला? बेरोजी भनेको भ्रष्टाचार होइन, तर के भने कतिपय कुराहरू के हुन्छन् भने बेरोजीमा भ्रष्टाचारले गर्दाखेरि पनि बेरोजी भएको हुनसक्छ। संयन्त्रै ठिक छैन एउटा कुरा होइन। अर्को चाहिँ के छ नि, यो संयन्त्रभित्र बसेर काम गर्ने जुन हुनुहुन्छ नि हाम्रा कर्मचारी साथीहरू, उहाँले गर्ने एउटा कार्यशैली पनि ठिक छैन। विकास र निर्माणको कामका लागि
दिइने जुन बजेट भुक्तानीको चाहिँ प्रक्रिया छ त्यो साह्रै झन्झटिलो छ। स्थानीय तहहरूले चाहिँ आफ्नो जुन दायित्व चाहिँ राम्रोसँग वहन गर्न नसकेको हो कि जनप्रतिनिधिहरूले विशेष गरी यो निर्माण योजनाहरूमा चाहिँ ठेकदारहरू मार्फत चाहिँ नजिकका ठेकदारहरू मार्फत चाहिँ काम गर्दाखेरि अलिकति त्यो उमा चाहिँ निकासा गर्न रकम भुक्तानी गर्न दबाब दिएर चाहिँ त्यसरी पनि बेरोजी आउने गरेको देखिन्छ। राज्यको नियम कानुन प्रविधिहरूमा प्रशिक्षित हुन नसक्नुको एउटा मुख्य कारण त्यो हुन्छ। जुन लेभलमा मान्छेहरूलाई हामीले खटाइरहेको छ नि त्यो लेभल अलिकति स्किल्ड हुनु पर्यो। एग्रिमेन्ट समयमा नगर्नु, हतारमा अन्तिममा गएर योजना चाहिँ एग्रिमेन्ट गर्दाखेरि अनि बेरोजी चाहिँ हुन्छ। म्यानेजमेन्ट गर्ने मान्छे दक्ष पनि हुनुपर्छ, किनभने पैसा आयो किन बेरोजी भयो भन्दाखेरि त्यो म्यानेजमेन्ट गर्न सकेन कि तल स्थानीय तहसम्म कुन काम गर्दाखेरि यो पैसा जान्छ, कुन काम गरेमा चाहिँ बेरोजी निक्लिन्न भन्ने पनि त्यो एकिङ गर्न सकेनन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बाढी पहिरोका घाइते र गम्भीर प्रकृतिका बिरामीको उद्धार उडान किन छिटो छरितो हुन नसकेको होला? ए, अनुमति प्रक्रिया नै झन्झटिलो, बी, सुस्त सरकारी संयन्त्र, र सी, पीडाप्रति संवेदनहीनता। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, अनुमति प्रक्रिया नै झन्झटिलोमा 15%, बी, सुस्त सरकारी संयन्त्रमा 60% र सी, पीडाप्रति संवेदनहीनतामा 25% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, विद्यालय तहमा सञ्चालित वैकल्पिक सिकाइ प्रभावकारी बनाउन के गर्नु पर्ला? ए, प्रविधि सुधारमा जोड, बी, समन्वय र नियमन बढाउने, र सी, अभिभावक चनाखो हुने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। लकडाउनले नेपाली खेलकुद ठप्प हुँदा सबैभन्दा बढी मार ओलम्पिकका लागि वाइल्ड कार्ड छनौटमा परेका खेलाडीलाई परेको छ। ओलम्पिक कमिटीले सेल्फ क्वारेन्टिनमा प्रशिक्षण गर्ने अनुमति दिए पनि त्यो पर्याप्त छैन। यस्तो अप्ठ्यारोका बीच 2 जना जुडो खेलाडीले भने पुलिस एकाडेमी भित्रै प्रशिक्षण थालेका छन्। कोरोना महामारी र लकडाउनले लथालिङ्ग बनेको नेपाली खेलकुद कहिलेबाट सुरु हुन्छ अझै यकिन छैन। खेलकुद भद्रगोल हुँदा खेलाडीहरूले लय समाउन पनि सकेका छैनन्, तर अन्तर्राष्ट्रिय प्रतिस्पर्धाका लागि तयारी पनि गर्नै पर्ने बाध्यता छ। त्यसैले पनि ओलम्पिक वाइल्ड कार्ड छनौटमा परेका जुडोका सोनिया भट्ट र इन्द्रबहादुर श्रेष्ठले पुलिस एकाडेमी भित्रै अभ्यास थालेका छन्। सुरुमा पावर ट्रेनिङ मात्रै गरेका उनीहरूले अहिले पार्टनरसँग एक्सपायरिङ समेत गरिरहेका छन्, तर 2 जनामा मात्र सीमित प्रशिक्षणले भने जस्तो लय समाउन सकेको छैन। सेल्फ ट्रेनिङ गर्दा चाहिँ हामीले जस्ट आफ्नो टेक्निकहरू लगाउँदा काम मिस्टेक्सन थाहा हुन, किन सेल्फ गर्दाखेरि कुन चाहिँ टेक्निक लगाउने, कसरी लगाउने, आफ्नो कसरी पर्सेन्ट थाहा हुन्न। आफ्नो अहिले गुरुबाहरू अगाडि बसेर अनि हामीलाई 2 जना पार्टनर बसेर गर्दाखेरि चाहिँ हल्का हामीले अब आफ्नो टेक्निकहरू आफ्नो कहाँनिर कमजोरी छ भने थाहा हुन्छ। योभन्दा अझै राम्रोसँग बाहिर जिल्लामा भएको हाम्रो खेलाडीहरूलाई यता बोलाएर सबैजना भएर मजाले ट्रेनिङ गर्न पाएको भए राम्रो हुन्थ्यो। यो यति मात्र ट्रेनिङले त हामीलाई ओलम्पिक जस्तो गेमको लागि पुग्दैन। खेलकुद परिषदले अलि खेल गतिविधिमा अलिकति अहिले सेभ लाइन भएर अलिकति खुकुलो गरिदिएको भए अलिकति हामीलाई झनै राम्रो हुनुहुन्थ्यो। सोनिया वरियताको आधारमा वाइल्ड कार्ड छनौटमा परेकी हुन् भने इन्द्रबहादुर ओलम्पिक भिजन 2020 को आधारमा छनौट भएका हुन्। दुवैजना नेपाली प्रहरीका खेलाडी हुन्। जुडो एक अर्कासँग भिड्ने खेल भएकोले प्रशिक्षणका बेला दूरी कायम गर्न पनि सम्भव छैन, तर उनीहरूलाई बाहिर जान नदिने र स्वास्थ्य सुरक्षा सहित हललाई सेनिटाइजर गरेर भए पनि प्रशिक्षक देबु थापाले प्रशिक्षण दिइरहेका छन्। कराटे ताइक्वान्डो जस्तो अब त्यो पिपीको त्यो टोपी लगाएर गर्न मिल्दैन, गाह्रो छ। हाम्रो जुडो त थ्रोइङ गर्नु पर्यो, उचिकिमी गर्नु पर्यो, त्यो लाग्छ। त्यस कारणले गर्दा चाहिँ हामीले चाहिँ जस सेनिटाइजर हातहरू मजाले धोएर एकदम सम्बन्धित तरिकाले चाहिँ हामीले चाहिँ एउटा कसरी हुन्छ हामीले ट्रेनिङ चाहिँ त्यसरी गराइरहेछौँ। किनभने हाम्रो जुडो त बेसिक पावर लाग्छ, सिआई रेकर्ड गर्नुपर्छ, मिनिमम पनि तपाईँको 12-13 सेट त खेल्नै पर्छ, त्यो चाहिँ छैन। त्यही पनि अब नहुनु भन्दा यस्तो स्थितिमा यति ट्रेनिङ गर्नु भने पनि धेरै नै हो। सुरुमा एक्लै प्रशिक्षण गरेका इन्द्र र सोनियाले बिहान र बेलुका 2-2 घण्टा प्रशिक्षकसँग सिक्ने र अभ्यास गर्ने मौका पाएका छन्। तर ओलम्पिक जस्तो विश्वव्यापी प्रतिस्पर्धा हुने खेललाई अहिलेको प्रशिक्षणले मात्रै पुग्दैन।
त्यसैले खेलाडीको मनोबल उच्च पार्ने र सामूहिक अभ्यासमा फर्कने वातावरण बनाउन सरकारकै पहल आवश्यक छ। कान्तिपुर समाचारका लागि प्रदीप लेखी, काठमाडौँ। नेपाली राष्ट्रिय फुटबल टिमको प्रशिक्षण सुरु गर्नका लागि युवा तथा खेलकुद मन्त्रालयले नै मन्त्री परिषदमा प्रस्ताव लानुपर्ने भएको छ। कोरोना महामारीका कारण रोकिएको विश्वकप छनौटको तयारीका लागि अखिल नेपाल फुटबल सङ्घ एन्फाले परिषद मार्फत प्रशिक्षणका लागि अनुमति मागेको थियो, तर प्रस्ताव गरेको 1 महिना बितिसक्दा पनि कुनै प्रतिक्रिया नआएपछि फेरि मन्त्रालयले नै उच्चस्तरीय समन्वय समिति CCMC-लाई प्रस्ताव गर्नुपर्ने भएको छ। CCMC-को आइतबारको बैठकले साउन 7 गतेसम्म लकडाउन भएकाले कुनै पनि प्रस्ताव सम्बन्धित मन्त्रालयले मन्त्री परिषदमा लानुपर्ने निर्णय गरेको हो। एन्फाले साउनको पहिलो साताबाट प्रशिक्षण सुरु गर्ने तयारी गरेको थियो। CCMC-को निर्णयले उक्त योजना पछाडि धकेलिनेछ। प्रशिक्षण थाल्न एन्फाले फिफाको नियमको पालना गर्दै खेलाडी तथा पदाधिकारी गरी 70 जनाको कोरोना परीक्षण गर्ने तयारी गरेको छ। खेलाडी बस्ने होस्टेल पनि सफा गर्नुपर्नेछ। पहिलो चरणमा 35 देखि 45 जना खेलाडीलाई प्रशिक्षणमा बोलाउने एन्फाको योजना छ। विश्वकप छनौटका खेलहरू आगामी अक्टोबर 8 र 13 तथा नोभेम्बर 12 र 17 गर्ने प्रस्ताव एसियाली फुटबल महासङ्घले गरेको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।